आज राजनैतिक चर्चाकै दोस्रो चर्चा गर्छु। गएको चर्चामा मैले राजनीतिलाई समग्र रूपबाट हेरेको थिएँ। आज यसकै अर्को चर्चा, सीमा के हो। सीमा यो राजनीतिक रूपले मात्र होइन, सीमा यस जीवन जगतमा हर ठाउँमा हामीले सीमा देख्छौँ। त यो राजनीतिक रूपबाट हामीले जुन सीमा भोगिरहेका छौँ र हाल हाम्रो देश र हाम्रो छिमेकी देशमा जुन सीमाको विवाद भइरहेको छ, यसले पनि हामीले सीमा बन्नुको कारण, सीमाको सारलाई हामीले जान्न सक्यौँ भने मानव जातिले बनाएको त्यो राजनीतिक सीमा के हो यसलाई पनि बुझ्नेछौँ र त्यो हल भएर जान सक्छ। पहिला यस जगतमा सीमा भनेको के हो? सीमा अवश्य छ। यो मानव जातिमा राजनैतिक सीमा यो स्वाभाविक होइन, यो मानवीय उचाइको होइन। मानवमा सीमा छैन। मानवको चेतन उचाइ जुन हो, त्यो उचाइ अनुसार मानिसले जुन व्यवहारिकता गर्नुपर्ने थियो, यस हालतमा सीमा बन्दैन। फेरि तर यसभन्दा वर जगतमा, जैविकतामा जहाँ पनि सीमा छ, अब त्यो सीमालाई देखौँ। पहिला त हामीले देख्न सक्छौँ कि एउटा परमाणुमा इलेक्ट्रोन र प्रोटोनको आफ्नै सीमा छ। यदि त्यो एक ठाउँमा जोडियो भने त्यो विस्फोट हुन्छ। यसको आफ्नै सीमा छ। यसरी नै यो सूर्य, यो सौर्यमण्डलको आफ्नै सीमा छ। अनि हामी जहाँ छौँ, यो पृथ्वीको पनि आफ्नै सीमा छ। साधारण भाषामा साधारण मानिसले पनि यो सीमालाई जान्न सक्दछ। अझ हामी आफैलाई देखौँ, प्रत्येक व्यक्तिको आफ्नो सीमा छ। यहाँ हामीले देख्न सक्छौँ, हर व्यक्ति अर्कोसँग डराइरहेको हुन्छ। यही सीमाको कारणले हो। सीमा छ, त्यो डर छ, त्यो डर स्वाभाविक हो। यहाँ डर स्वाभाविक हो भनेर डरमै बस्नु भनेको होइन, त्यो सीमा स्वाभाविक हो, त्यो सीमा छ। त त्यो सीमालाई डरको रूपमा होइन, वास्तविक सत्यको रूपमा स्वीकार्नु पर्छ। त्यो सीमा नै सम्मान हो, समान हो। समान र सम्मान यी दुईमा थोरै फरक छ। यही सीमा नै यो समानता र सम्मानको महानता बोकेको हुन्छ सीमाले। अब यहाँ हर व्यक्तिको सीमा छ, यो हामीलाई थाहा भइहाल्यो। हामीले थोरै अनुभव गऱ्यौँ भने पनि थाहा हुन्छ। अब यहाँ स्त्री र पुरुष यी दुई गुणमा पनि सीमा छ। जस्तो परमाणुमा प्रोटोन र इलेक्ट्रोनमा सीमा छ। इलेक्ट्रोन अर्थात् स्त्री गुण, प्रोटोन अर्थात् पुरुष गुण, यी दुईमा आफ्नै गुणवत् सीमा छ। यदि हामी वैवाहिक सम्बन्धमा यो सीमा कायम राख्दैनौँ भने स्त्री र पुरुषमा त्यो सीमा, त्यो आफ्नो एरिया, आफ्नो मर्यादा कायम राख्दैनौँ भने, जस्तो आजको सभ्यतामा मानिस यौनको भोगमा त्यो सीमालाई समाप्त पारेको छ र आजको मानिस स्त्री र
पुरुष दुवै समाप्त भएको छ, त्यो गुणवत् अस्तित्व समाप्त भएको छ। यहाँ यही कारण असमानता हामीले व्यवहारिक रूपमा झेल्छौँ। स्त्री र पुरुषमा जुन असमानता छ, यो यही गुण भेदको जुन सीमा हो, यो जुन समानता हो, यो जुन सम्मानपूर्वक दुई रहनुपर्ने थियो, व्यवहारिकतामा अभिन्न छन्, त्यो व्यवहारिक सहजताको लागि। तर यी ससम्मान, यी आफ्नो सीमामा, आफ्नो मर्यादामा रहनु पर्थ्यो, त्यो हामीले जानेनौँ। त्यो हामीले यौनको एउटा भोगले गर्दा त्यो समाप्त पारिदियो, र हामीले त्यो ठिक ढङ्गले व्यवहार गर्न जानेनौँ। यौनको भोग मात्र होइन, अर्को व्यवहार पनि गर्न जानेनौँ। यही भोगकै कारण त्यो ठिक ढङ्गको सन्तुलित सीमाङ्कन सीमाङ्की व्यवहार भएन, र स्त्री र पुरुष दुवै आफ्नो अस्तित्वबाट समाप्त भएर गए। यदि उनीहरू आफ्नो अस्तित्व जोगाउन सक्थे भने ती दुवै ईश्वर मानवमा रूपान्तरित बन्दथे। मानवको गन्तव्य स्वतः ईश्वर मानव भन्छ, आजको यन्त्र पशु मानव बन्नुपर्ने थिएन। र हामीले आफ्नै व्यवहारमा त त्यो सीमाको भूमिका निर्वाह गर्न सकेनौँ भने फेरि यो राज्य राज्यको सीमा मानिसले जान्न नै सक्दैन। यो किन? अब यो राजनैतिक रूपको चर्चा भएकोले राजनीतिमै गएर यसबारे जानौँ। यो सीमाको धेरै गहिरो अर्थ छ, व्यापक छ, यसबारेमा मैले अन्त बताउनेछु। आज राजनीतिक सन्दर्भ भएकोले राजनीतिक रूपमै जाउँ। अब मानिस राजनैतिक प्राणी होइन, मानिस सामाजिक पनि होइन, मानिस सर्वज्ञ प्राणी हो। फेरि पनि मानिस सर्वज्ञ छ र सर्वज्ञ नै हो, सामाजिक होइन, राजनैतिक होइन। फेरि यो सीमा भिडमा पनि त रहन्छ, जस्तो यो आकाश मा पनि एउटा भिडको आफ्नै समूह छ भने मानिसको समूहको पनि आफ्नै सीमा रहन्छ। यो तर्क आउन सक्छ। हामीले जैविकतामा देख्न सक्छौँ अनेक जातिको आआफ्नै भिड, आआफ्नै समूह, र उनीहरूको आआफ्नै सीमा। उनीहरू जहाँ रहन्छन् त्यहाँ उनीहरूको आआफ्नै सीमा जस्तो देख्छौँ, त्यो छ। तर मानव जातिमा त्यो समाप्त हुन्छ। मानव जाति भिडमा आबद्ध, भिडको जुन चेतन स्तरको जुन स्तर रहन्छ त्यो मानवमा समाप्त हुन्छ। मानव सामाजिक मनोविज्ञानको साँगुर वा न्यून चेतन स्तरमा रहने क्षमताको होइन। यदि उसले आफ्नो क्षमता त्यो पाएन भने त ऊ भिड अझ यान्त्रिक आज हामीले भोगिरहेका छौँ। ऊ राजनीति भन्दा बाहिर सोच्न नै सक्दैन। यो यही न्यून चेतन स्तरको कारणले हो। यदि उसले आफ्नो सर्वज्ञता शक्तिलाई जान्यो भने, त्यो चेतन उचाइसम्म गयो भने जहाँ कुनै सीमा छैन, ऊ अस्तित्ववत बोध गर्यो भने, ऊ ज्ञानसम्म गयो भने, त्यो अस्तित्वगत स्थितिमा सीमा रहँदैन, ऊ ईश्वरीय स्थितिको रहन्छ र त्यहाँ सर्वज्ञता रहन्छ।
त्यहाँ यो राजनैतिक सामाजिक सीमा रहँदैन। र यो पृथ्वीलाई भोग गर्ने मामिलामा एउटा व्यक्तिले वा स्त्री र पुरुषको सम्बन्धको या एउटा पारिवारिक सम्बन्धको समूहसम्म रहन सक्छ। यति समूहले पृथ्वीलाई जति भोग्न सक्छ त्यो उसको स्वतः भोग हुन्छ। यहाँ मानवीय संवेदनशीलता मानवीय उचाइले स्वतः यसलाई निर्धारण गर्दछ। यसलाई सीमाङ्कन आवश्यक पर्दैन। यो सीमाङ्कन हामी मानवको बौद्धिक कार्य नहुँदा हामी जङ्गलबाट जमिनमा आउँदा मात्र घाँस बासको लागि दौडिरहँदा यो सम्झौता भएर समाज राज्य बनेको हो। यो सम्झौता मानिसको न्यून चेतन स्तरको सम्झौता हो र अबको मानवले यसलाई हल गर्नुपर्नेछ। आफ्नो चेतन स्तर उकास्नु पर्नेछ र राज्यलाई हल गर्दै जानुपर्नेछ। यो सीमालाई हल गर्दै जानुपर्नेछ। मैले गएको चर्चामा राज्य राजनीति एउटा समस्या हो, यो चोर चोरको सम्झौता हो भनेको थिएँ। यो वास्तविक रूपमा यही नै हो। जङ्गलबाट जमिनमा आउँदा र जमिनलाई भोग गर्दा जुन मानिसको तल्लो चेतन स्तर थियो त्यो पशु चेतन स्तरमा गरिएको सम्झौता हो। आजको मानिसले धेरै बौद्धिक कार्य गरेको छ र उसले ईश्वरीय स्थितिलाई जानेको छैन, मानेको छ भने त्यो सर्वज्ञ मानवलाई उसले मानेको त छ। अब हर मानव त्यही सर्वज्ञ मानवको चेतन स्थितिसम्म जानुपर्नेछ। त्यो हर मानवमा त्यो क्षमता छ, त्यो बौद्धिक क्षमता हो। उसले त्यो बौद्धिक कार्य गर्नुपर्नेछ र त्यो स्थिति पाउनुपर्नेछ। यो शारीरिक काम घाँस बास यो खानको लागि मात्रै, यो जीवन गुजराको लागि मात्रै त मानव अरू जैविकता जस्तै न्यून चेतन स्तरमा त्यो भिडबद्धतामा पनि रहन सक्छ। यहाँ राज्य राजनीति समाजलाई स्वीकार छ तर त्यो उचाइबाट त्यो सीमा हल हुन्छ। अब यो पृथ्वीलाई भोग्नको लागि नै हो मानिसले त्यो उचाइबाट सहज रूपमा यो राजनैतिक सीमालाई हल गरेर पनि, यो कानुनी अदालतलाई हल गरेर पनि ऊ रहन सक्छ। र रह्यो मानिसको जनसङ्ख्या, मानिसको बुद्धि, मानिसको चेतन उचाइ यति छ, उसको यौन त्यही उचाइको लागि नै हो त मानिसले यो यौनलाई, यो सन्तान उत्पत्तिलाई, यो जनसङ्ख्यालाई सजिलै निर्धारण गर्न सक्छ। यो पृथ्वीलाई भोग गर्नको लागि जति जनसङ्ख्या चाहिन्छ यसलाई स्वतः निर्धारण गर्न सक्छ। उसको चेतन उचाइमा उसको यौन ऊर्जा खर्च हुन्छ। उसको यौन अधिकता यसकारण हो कि उसको चेतन उचाइ उच्च छ। त्यस चेतन उचाइमा यो यौन ऊर्जा उपयोग हुन्छ। आजको मानिसले यसलाई गलत उपयोग गरिरहेको छ। र यहाँ जनसङ्ख्या र यो भिडबद्धता, यो समाज, यो राज्य स्थापित भएको हो जहाँ यो पूर्ण रूपमा नारकीय रूपमा हामीले देख्न सक्छौँ। यो सीमा मानिसको लागि होइन, मानव जातिको लागि यो राजनैतिक सीमा बन्दैन, यो सामाजिक सीमा बन्दैन, यो वैयक्तिक सीमा र गुणवत् सीमा। यो सीमा र सामूहिकताको सीमा यो स्वाभाविक रूपले बन्छ र मानवको त्यो उचाइबाट
यो आजको सभ्यता हामी जहाँबाट यहाँसम्म आयौँ यो गलत भएको कारण आएका हौँ। तर राजनीतिको हल अनिवार्य छ, राजनैतिक सीमा गलत नै हो, यसको लागि मूर्खता बनाइरहनु पर्दैन। फेरि हामी परिस्थितिलाई मध्यनजर गर्दै जहाँ आयौँ, यो भूल भए पनि यहाँ त आयौँ, अब यस भूलबाट ठिकसँग हल गर्नुपर्नेछ। यहाँ राज्यको सीमा नै छैन भन्दैमा एकले अर्को राज्यलाई हानि गर्ने होइन, हामी सम्मानजनक रूपमा जुन भूलमा यहाँ आयौँ त्यो सबैले बुझेर त्यो हल गर्ने हो। यो यति सजिलो छैन, सम्पूर्ण मानवले बुझ्नुपर्ने हुन्छ र यसको लागि आफूले बुझौँ सीमालाई र त्यही सीमाको जुन ज्ञान विज्ञान हो, जीवन जगतको सार हो र यही सारद्वारा देखौँ र राजनैतिक सीमा पनि वास्तविक हो, यो उचाइबाट यो होइन यहाँसम्म बुझ्नुपर्ने हुन्छ। आजको लागि यति नै।